हेलो एभ्रीवन, लेट्स टक अबाउट आवर क्लासिफिकेसन अफ फ्रुट्स। फ्रुटलाई हामी तिनवटा ग्रुपमा हामी क्लासिफाई गर्न सक्छौँ। एउटा छ सिम्पल फ्रुट, एउटा छ हाम्रो एग्रिगेट फ्रुट, र अर्को छ हाम्रो कम्पोजिट फ्रुट। सिम्पल फ्रुट भनेको के हो त, नामबाटै छ सिम्पल कुरा। सिम्पल भनेको के हो त, फ्रुट कसरी बन्छ त, भेरी फर्टिलाइज भएर फ्रुट बन्यो। मतलब एउटा फुलमा एउटा ओभेरीले फर्टिलाइज गरेर के बनायो त, एउटा फ्रुट बनायो भने चाहिँ हामी के भन्छौँ, सिम्पल फ्रुट भन्छौँ। प्रड्युस फ्रम मोनोकार्पेलरी अर मल्टिकार्पेलरी सिङ कार्पस ओभेरी। चाहे एउटा कार्पेल होस् या धेरैवटा कार्पेल होस्, तर त्यो कार्पेल अल्टिमेटली सबै के हुनु पर्यो, फ्युज हुनु पर्यो, सिन कार्पस ओभेरी हुनु पर्यो। जस्तै यो फिगरमा हेर त, यो फुल छ, फुलमा चाहिँ हाम्रो यो ओभेरी छ होइन, अनि यो ओभेरी चाहिँ यो त मोनोकार्पेलरी ओभेरी छ, यहाँ त यो मल्टिकार्पेलरी हुनसक्छ र सिन कार्पस हुनसक्छ। के छ, सिन कार्पस ओभेरी। यहाँ चाहिँ यहाँ मानौ कि तिनवटा ओभेरी छ, तर सबै तिनवटा ओभेरी चाहिँ के छ त, फ्युज छ। बुझ्नुभयो, यहाँ एउटा ओभेरी वा त मल्टिकार्पेलरी बट सिन कार्पस। त्यस्तोबाट यदि फ्रुट बनिरहेको छ भने यसलाई हामी के भन्छौँ त, यसलाई हामी के भन्छौँ, दिस इज सिम्पल फ्रुट। अर्कोमा हामीसँग के छ त, एग्रिगेट फ्रुट। एग्रिगेट फ्रुट भनेको के हो त, नामै छ एग्रिगेसन। यो पनि एउटै फुलबाट आउँछ, तर यसमा चाहिँ मल्टिकार्पेलरी ओभेरी हुन्छ, बाइक दुईवटा कार्पेलदेखि मल्टिकार्पेलरी हुन्छ। तर त्यो मल्टिकार्पेलरी चाहिँ के हुन्छ, जहिले एपोकार्पस हुन्छ। एपोकार्पस भनेको के हो त, फ्री ओभेरी हुन्छ। जस्तै यहाँ हेर्नु त, यो फुलमा चाहिँ कतिवटा ओभेरी छ, तिनवटा कार्पेल छ होइन, एक दुई तिनवटा कार्पेल। यो तिनवटा कार्पेल के छ, छुट्टा छुट्टै छ। यसलाई हामी कस्तो भन्छौँ त, एपो कार्पस भन्छौँ। यो तिनवटा कार्पेल फ्युज भइदियो भने यसलाई हामी के भन्छौँ, सिन कार्पस ओभेरी भन्छौँ। सिन कार्पसबाट के हुन्छ, सिम्पल फ्रुट आउँछ। तर यो तिनवटा कार्पेल अब के छ, छुट्टा छुट्टै छ। अब मानौ कि यो पनि फर्टिलाइज भयो, यो पनि फर्टिलाइज हुन्छ, यो पनि फर्टिलाइज हुन्छ। हामीलाई थाहा छ, ओभेरीबाट फ्रुट आउने हो कि फ्लावरबाट फ्रुट आउँछ, फुलबाट फ्रुट बन्ने हो कि ओभरीबाट बन्ने हो, ओभरीबाट। सो यसले पनि फ्रुट बनाउँछ, यसले पनि फ्रुट बनाउँछ, र यसले पनि फ्रुट बनाउँछ। अब तिनवटै फ्रुट मिलेर एग्रिगेट गरेर एउटा फुलो फ्रुट वा एउटा कुनै फ्रुट बनाउँछ, तिनवटै फ्रुट मिलेर यसलाई हामी के भन्छौँ त, एग्रिगेट फ्रुट भन्छौँ। अर्को छ कम्पोजिट फ्रुट। कम्पोजिट फ्रुट भनेको वान इन्टायर इन्फ्लोरेसेन्सबाट फ्रुट आउँछ। यानि कि इन्फ्लोरेसेन्स भनेको के हो त, यो हाँगामा थुप्रै फुलहरू छ, यो हाँगामा थुप्रै फुलहरू छ, इन्फ्लोरेसेन्स छ, रेसिम छ वा स्पाइक छ वा जे इन्फ्लोरेसेन्स होला होइन। यो इन्फ्लोरेसेन्स पछि गएर सबै फर्टिलाइज भएर यो सबै एउटा ठुलो फ्रुटमा बन्यो भने यसलाई हामी के भन्छौँ त, यसलाई हामी भन्छौँ कम्पोजिट फ्रुट, यसलाई हामी मल्टिपल फ्रुट्स भन्छौँ। यो भित्र यस फुलले डिफ्रेन्ट डिफ्रेन्ट सबको आफ्नो आफ्नो फ्रुट छ, दिस इज कम्पोजिट फ्रुट। क्लियर? अब हामी वान बाई वान सिम्पल फ्रुट, एग्रिगेट फ्रुट र कम्पोजिट फ्रुटको कुरा गर्छौँ। सिम्पल फ्रुट एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले, र कम्पोजिट फ्रुट पनि एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले। सिम्पल फ्रुटमा हामीले यसमा पनि दुई किसिमको छ है, एउटा छ फुलेसी फ्रुट, अर्को छ ड्राई फ्रुट। यो कस्तो हुनसक्छ, फुलेसी हुनसक्छ वा ड्राई हुनसक्छ। ड्राई पनि अब फेरि तिन किसिमको छ, इन्डेहिसेन्ट, डेहिसेन्ट र साइजो कार्पिक हुनसक्छ। त्यसै गरी एग्रिगेट फ्रुटको एक्जाम्पलहरू यो छन्, र कम्पोजिटमा साइकोनस र सोरुसिस। त्यति धेरै हार्ड छैन है, हल्का नामहरू चाहिँ हल्का सम्झिनु पर्यो। एकदमै म तपाईँलाई जुन एक्जाम्पल भन्छु नि, हरेकको एउटा पार्टिकुलर एक्जाम्पल दिन्छु, ठ्याक्क त्यो एक्जाम्पल मसँग बोल्नुहोस्, मसँग सम्झिनुहोस्, एकदमै इजी हुनेवाला छ। एकदमै हेर्नुहोस्, एकदमै म रिलेट गरेर पढाइरहेको छु, मसँग भिजुअलाइज गरेर पढ्नुहोस्, एकदमै इजी हुनेवाला छ है। त सिम्पल फ्रुटमा हामी सबभन्दा कुरा गरौँ, सिम्पल फ्रुट कुन फ्रुटबाट कहाँबाट आउँछ त, मोनोकार्पुलरी वा मल्टिकार्पुलरी। कुन कस्तो त, सिन कार्पस कि एपोकार्पस रे, सिन कार्पस ओभेरीबाट आउँछ, एन्ड एउटा मात्र फ्रुट बन्छ। के भन्छ त, ओन्ली वन फ्रुट इज फाउन्ड बाई द गाइनोसियम। अब यसमा दुई किसिमको छ, फ्लेसी र ड्राई फ्रुट। सुरुमा कुरा गरौँ फ्लेसी फ्रुट। फ्लेसी भनेको नामबाटै क्लियर छ, फ्लेस हुनुपर्छ होइन। सो इस फ्लेसी जुसी फ्रुट हुन्छ। फ्लेसीमा सबभन्दा फर्स्टमा हाम्रो एक्जाम्पल लिउँ ड्रु फ्रुट। ड्रु फ्रुट भनेको सिम्पल कुरा बुझौँ, दिस इज अ सिङ्गल सिडेड फ्रुट। यसमा चाहिँ सिङ्गल सिडेड फ्रुट हुन्छ, र यसको इन्डोकार्प चाहिँ एकदमै हार्ड रेस्ट हुने हुन्छ। यसको इन्डोकार्प के हुन्छ, हार्ड रेस्ट हुने हुन्छ। दिमागमा आँप सोच्छ, आँप के हो त, हाम्रो फ्लेसी जुइसी हो, तर इन्डोकार्प के हुन्छ, कति हार्ड हुन्छ होइन। हो त्यसलाई सिम्पल त्यो भने हाम्रो के हो त, ड्रुप। त्यो भने के हो त, ड्रुप। त्यति भयो सम्झे, पुग्यो हामीले। दुईवटा इक्जाम्पल सम्झ, म्याङ्गो, कोकोनट, आलमन्ड। हाम्रो यो म्याङ्गो, कोकोनट यतिहरूलाई सम्झ्यो भने सक्यो क्या, द्याट्स हाम्रो ड्रुप। यो ड्रुप कहाँबाट आउँछ, मोनोकार्पेलरी सुपिरियर ओभेरीहरू भन्नु त्यति सम्झिनु परेन। सिम्पल कुरा, एक सिडको छ, हार्ड स्टोनी छ, एक्जाम्पल दुइटा म्याङ्गो र कोकोनट छ। क्लियर? सो दिस इज ड्रुप। अर्को छ बेरी। बेरी भनेको के हो त, यो मोनो वा मल्टिकार्पेलरी सिन कार्पस ओभेरीबाट आउँछ, र यसको प्लासेन्टेसन चाहिँ एकदमै इम्पोर्टेन्ट। यसको प्लासेन्टेसन के हुन्छ, एक्जाइल हुन्छ। एपिकार्प जनरली थिन मेम्ब्रेन लाइक एन्ड सिड्स आर इम्बेडेड इन द फ्लेसी पार्ट हुन्छ। सिम्पल कुरा बुझौँ, बेरी भनेको धेरैवटा सिड भएको, मल्टिपल सिड भएको फ्रुट हो।
मल्टिपल सिड भएको फ्रुट हो जसको इपिकार्पमै पातलो हुन्छ र बिउहरू कता हुन्छ बिउहरू त्यही सिम्पल कुरा बिउ भनेको त्यही फ्लेसी फ्रुटको भित्र हुन्छ बिउ कता हुन्छ अरे त्यही सिम्पल फ्रुटको भित्र हुन्छ जस्तै तपाईँले बेरीमा गोलभेडा हेर्नुभयो भने बिउ कता हुन्छ त्यही फ्लेसी फ्रुटकै भित्र हुन्छ हो यो टोमेटो हाम्रो ग्रेप्स हाम्रो ब्रिन्जल हाम्रो गुवा यो सबै के हो त बेरी हो बेरीमा खाएको दुइटा कुरा सम्झिने यसको प्लासेन्टेसन एक्जाइल हो प्लस यो चाहिँ के हो त मल्टिपल सिड हुन्छ धेरै सिड हुन्छ कि कुन सिड हुन्छ धेरै सिड हुन्छ र जस्तै कहाँ कहाँ पाइन्छ टोमेटो ग्राफ सिम्पल यो कहीँ सोलानेसी फ्यामिलीमा के कुन फ्यामिलीमा सोलानेसी फ्यामिलीमा कुन फ्रुट हुन्छ बेरी हुन्छ हो कि बुझ्नुभयो दे आर बेरी हुन्छ र सिड कता हुन्छ त हाम्रो फ्लेसी फ्रुटमै हुन्छ क्लियर हाम्रो रूपमा के थियो सिड कहाँ थियो एन्डोकार्पभित्र थियो हार्ड एन्डोकार्प थियो अर्को छ हाम्रो पेप्पो पेप्पो भनेको सिम्पल कुरा याद राख्ने कुकुरबिटेसी फ्यामिलीबाट यो के हो त यो इन्फिरियर ओभेरीबाट आउँछ कहाँबाट आउँछ इन्फिरियर ओभेरीबाट कुन प्लासेन्टन छ प्यारेन्टल प्लासेन्टेसन याद गर्नु है एकदम इम्पोर्टेन्ट छ र कुकुरबिटेसी फ्यामिली कहाँ कुन फ्यामिली रे कुकुरबिटेसी फ्यामिली याद गर्नु कुकुरबिटेसी फ्यामिलीमा ओभेरी इपिगाइनस हुन्छ कुन कहाँ हुन्छ इपिगाइनस हुन्छ र प्लासेन्टेसन के हुन्छ हाम्रो प्यारेन्टल हुन्छ सिम्पल त्यति सम्झे पुगिहाल्यो कि अनि कुकुरबिटेसीमा हाम्रो नाम थाहै छ कुकुरबिटेसीमा एउटा कुकुम्बर बनिहाल्यो एउटा पम्पकिन बनिदिनु यो सबै घरे घिरौला यो करेला सबै के छ करेला सबै के हो त हाम्रो कुकुरबिटेसी फ्यामिलीको यो सबैको फ्रुट चाहिँ के हो त हाम्रो पेप्पो अर्को छ पोम पोम भनेको जस्ट एउटा इक्जाम्पल याद राख स्याउ पोम भनेको के हो त स्याउ दिस फ्रुट डेभलप्स फ्रम द इन्फिरियर ओभेरी एन्ड हेज इनलार्ज थाइलमस यो फ्रुट चाहिँ कहाँबाट आउँछ र इन्फिरियर ओभेरीबाट आउँछ र यसको चाहिँ थाइलमस इनलार्ज छ एक्जाम्पल सिम्पल एप्पल र पियर सम्झिने एप्पल र पियर यो दिस इज एप्पल हाम्रो यो चाहिँ के हो त पोम हो दिज आर फल्स फ्रुट यो चाहिँ के हो त फल्स फ्रुट हो द फ्लेसी स्वोलन थाइलमस अफ दिस फ्रुट इज एडिबल खानेकुरा के हो त हाम्रो खासमा फ्लेसी थाइलमस हो क्लियर त्यसपछि छ हाम्रो हेस्पेरिडियम हेस्पेरिडियम भन्ने सम्झिने बित्तिकै तपाईँले सुन्तला सम्झिनु सुन्तला र कागती सम्झिनु यसमा चाहिँ के छ त यसमा कुन प्लासेन्टेसन छ एक्जाइल प्लासेन्टेसन छ है दिस फ्रुट इज स्पेसली फाउन्ड इन द प्लान्ट्स अफ रुटेसी फ्यामिली यो रुटेसी फ्यामिली भनेकै सुन्तला सुन्तला र कागतीको फ्यामिली हो ओके रुटेसी फ्यामिली हो यसको एक्जाम्पल ओरेन्ज लेमन भइहाल्यो यसमा के हुन्छ एपिकार्प र मेसोकार्प छ नि यो दुवै जोइन्ट हुन्छ दुवै के हुन्छ इपिकार र मेजोकार्प दुवै जोइन्ट हुन्छ टु फर्म अ सेपरेटेबल स्किन यहाँ चाहिँ निकाल्न मिल्छ र एन्डोकार्प प्रोजेक्ट्स इनवर्ड फर्मिङ अ डिस्टिङ चेम्बर ल हेर्नु त सुन्तलामा चाहिँ के हुन्छ एन्डोकार्पहरू भित्रभित्र प्रोजेक्ट भएको हुन्छ त्यही भएर एउटा एउटा सुन्तला निस्किन्छ नि हो त्यही भएर के हुन्छ चेम्बर चेम्बर बनेको हुन्छ र एडिबल पार्ट के हो त यो एन्डोकार्पको भित्र रहेको फ्लेसी जुसी हेयर त्यो एन्डोकार्पको लाई लेयर मजाले छोडाएर यसो निकाल्नुभयो भने सुन्तलाको भित्र यसो यसो कपाल जस्तो स्ट्रक्चर तपाईँले देख्नुहुन्छ त्यो चाहिँ के हो त जुसी प्लासेन्टल हेयर हो त्यो चाहिँ के हो त प्लासेन्टल हेयर हो त्यो जुसी प्लासेन्टल हेयर हामीले खासमा खाने हो हेस्पिरेडियम मैले फेरि फिगर देखाइदिउँ कहाँ मैले राखेको थिएँ यो एन्डोकार्प त भित्रभित्र गएर के छ त चेम्बर चेम्बर बनाएको छ र एन्डोकार्पभित्र तपाईँले एन्डोकार्प निकालेर भित्र हेर्नुभयो भने गएर सुन्तला किनेर हेर्नु त फ्लेसी हेयर तपाईँले पाउनुहुन्छ दिस इज के त दिस इज हाम्रो हेस्पेरिडियम के त हेस्पेरिडियम मसँग बोलेर पढा याद हुन्छ ब्लाउस्टा ब्लाउस्टा नाम सुन्ने बित्तिकै तपाईँले पोमोग्रामेट थोकिदिनु यही आउँछ कि धेरै तपाईँले एउटा ट्याक्सोनोमीमा जस्ट एउटा वा दुइटा मेन इक्जाम्पल चाहिँ सम्झिराख्ने र यसको एउटा डेफिनेसन वा कन्सेप्ट चाहिँ सम्झिराख्ने कि सक्यो ब्लाउस्टामा के हो त दिस फ्रुट डेभलप्स फ्रम इन्फिरियर ओभेरी त्यति बार बार भनिराख्नु परेन होइन र क्यालिक्स यसमा चाहिँ क्यालिक्स हुन्छ यो पोमोग्रामेट माथि देखिराख्नु भएको छ नि त्यो चाहिँ के हो त पर्सिस्टेन्ट क्यालिक्स हो क्राउन जस्तो बनेको हुन्छ र ब्लाउस्टामा एडिबल चाहिँ के कुरा हो त टेस्टा अफ सिड हो टेस्टा अफ सिड इज फ्लेसी त्यो उसको बिउ हो खासमा के जुन देखिराख्नु इपिकार्प र मेजोकार्प हो खासमा बाहिर भयो इपिकार्प र भित्र के छ मेजोकार्प र सिडहरू के भयो त हाम्रो इन्डोकार्पतिर भयो र सिड चाहिँ हेऱ्यो भने सिड चाहिँ के छ त भित्र यो सिड छ होइन यो चाहिँ के हो त सिड हो अनि यो सिडसँगै यो सिडसँगै एउटा लेयर हुन्छ सिड कोट हुन्छ नि हो सिड कोट के हुन्छ दुईवटा सिड कोट हुन्छ एउटा आउटर सिड कोट र इनर सिड कोट होइन त अनि आउटर सिड यो आउटर सिड कोटलाई हामी के भन्छौँ टेस्टा भन्छौँ इनर सिड कोटलाई हामी के भन्छौँ टेगमेन भन्छौँ होइन टेस्टा भनेको आउटर सिड कोट आउटर सिड कोट र इनर टेगमेनलाई हामी के भन्छौँ इनर सिड
कोटलाई इनर टेगमेन भन्छौँ। र यो टेस्टाकोले जुइसी टेस्टा टेस्टा भनेको यो टेस्टा के हुन्छ त जुइसी हुन्छ, के हुन्छ रसले भरेको हुन्छ र त्यही हामी खान्छौँ, बुझ्नुभयो। टेस्टा टेस्टा इज अ एडिबल पार्ट आई पोमे ग्रामेट। अब मलाई भन्नु एउटा क्वेसन एक्जाममा के सोध्छ कि पार्थेनोकार्पी इज युजलेस इन विच फ्रुट, अप्सन ए गोलभेडा, अप्सन बी वाटरमेलन, अप्सन सी पोमोग्रामेट, अप्सन डी म्याङ्गो। ल भन के आन्सर होला त, कुनमा युजलेस छ पोमो पार्थेनोकार्पी? द आन्सर विल बी पोमोग्रामेट। सो आन्सर लेख त पार्थेनोकार्पी इज useless in fruits where seed is the edible part. के मैले भने त पार्थेनोकार्पी कुनै काम छैन, कता काम छैन, जसमा सिडै खानु पर्नेछ। पार्थेनोकार्पी मतलब के हो त सिडलेस फ्रुट हो, के त कुनलेस फ्रुट सिडलेस मतलब सिड जसमा बन्दैन। अब हामी पोमोग्रामेटमा सिडै बन्दैन भने खाने के एपिकार्प मेजोकार्प खाने हामी होइन नि त, अब सिडै बनेन भने त्यो टेस्टै बन्दैन, यही बन्दैन, त्यसो खान्छौ क्या तिमी, के खान मिल्दैन हो। जस्तोमा पार्थेनोकार्पी गरेर काम भयो छैन। जस्तै हामी नरिवल, नरिवलमा हामी के खान्छौँ खासमा सिड भित्रको इन्डोस्पर्म खान्छौँ नि हो। अब सिडै बनाइदिएन भने सिडै उडाइदियो भने तिमी के खान्छौ, त्यो फाइबर खान्छौ हामी होइन नि त हो। एक्जाममा तपाईँले सोध्छ पार्थेनोकार्पी कता छ युजलेस, युजलेस इन हाम्रो के भन्छ जसमा सिडै छ मेन फ्रुट। सो यो कुरा थियो हाम्रो सिम्पल फ्लेसी फ्रुटको कुरा थियो। अब हामी सिम्पल ड्राई फ्रुटको कुरा गरौँ।